Hello everyone, welcome back to our channel Online Lectures in Nepali and हामी अहिले NEB क्लास 11 को वेब डेभलपमेन्ट भन्ने च्याप्टरमा छौं र त्यसमा हामीले प्रिभियस भिडियोमा वेब डेभलपमेन्ट भनेको के हो भन्ने कुरा चाहिँ इन्ट्रोड्युस गर्यौं, वेब ब्राउजरको कुरा, सर्च इन्जिनको कुरा हेर्यौं। देन हामीसँग अब हाम्रो सिलेबस वाइज नै हामीले हेर्दाखेरि हामीसँग नेक्स्ट छ 6.3 मा ओभरभ्यू अफ भेरियस इन्टरनेट एन्ड वेब टेक्नोलोजी। अब इन्टरनेट एन्ड वेब टेक्नोलोजी त अब हामीले अलरेडी वेब डेभलपमेन्ट भन्ने बित्तिकै बुझिसक्यौं। हामीसँग HTML, CSS, जाभास्क्रिप्टहरुको कुरा आउँछ, हामीलाई वेब डेभलपमेन्टसँगको रिलेटेड कुरा आउँछ वेब टेक्नोलोजिजमा भने हामीले अब अहिले चाहिँ मेन के हेरौं भने यो इन्टरनेटको कुरालाई हेरौं। अब इन्टरनेट भनेको चाहिँ के हो त? हामीलाई त अब इन्टरनेट भनेको एकदम अब हामी सबैले स्कुल पढेको अथवा कलेज पढेको भनेको पढेको होस् या नपढेको मान्छेहरु होस्, जसले पनि अहिले चाहिँ के गरिन्छ, मोबाइल फोनहरु चाहिँ युज गरिन्छ, कम्प्युटरहरु चाहिँ युज गरिरहेको हुन्छौं। हामीले त्यसपछि हामीले के भनिन्छ, नेट जोड्ने, नेटमा हेर्ने भनेर भनिरहन्छौं। भनेको त्यही जुन हामी चाहिँ नर्मल्ली हाम्रो टर्ममा चाहिँ नेट भनेर भन्छौं, त्यो नै इन्टरनेटको के हो, सर्ट फर्म हो। अनि नोइङली एन्ड अननोइङली अहिले चाहिँ एकदम मोस्ट अफ द पिपुलले चाहिँ इन्टरनेट चाहिँ के गरिरहेको हुन्छ, युज गरिरहेको हुन्छ। कसैले त्यो केही नजानेको मान्छेले पनि युट्युबहरुमा भिडियो हेरिरहेको हुन्छ आफ्नो मोबाइलमा खोलेर। भनेको त्यो त नेटले गर्दा मात्रै, इन्टरनेटले गर्दा मात्रै पोसिबल हुन्छ नि त, इन्टरनेट कनेक्सनले गर्दा मात्रै। अदरवाइज त्यो कुरा चाहिँ के हुँदैन थियो, पोसिबल हुँदैन थियो। अब कुरा अब हामीले इन्टरनेट भनेर भन्ने बित्तिकै एउटा चाहिँ एकदम फेमस यसको डेफिनेसन भनेको, अब यसको मेजर डेफिनेसन भनेको नै इन्टरनेट भन्ने बित्तिकै के भनिन्छ हामी, इन्टरनेट इज अ नेटवर्क अफ नेटवर्क्स भनिन्छ। भनेको अब हामीलाई के थाहा छ, हामीलाई चाहिँ अब नेटवर्किङमा चाहिँ धेरै चाहिँ त्यो डिफ्रेन्ट टाइप्सहरु लाइक ल्यान, म्यान, वानहरु हुन्छ। ल्यानमा चाहिँ एकदम एउटै बिल्डिङ भित्र चाहिँ कनेक्ट भयो कम्प्युटरहरु हैन, एकअर्कामा कनेक्टेड छ, इन्टरनेट कनेक्सन छ। त्यो चाहिँ के हुन्छ, एकदम लोकल एरिया टाइपको चाहिँ त्यो ल्यान हुन्छ। तर यस्तै धेरै ल्यान चाहिँ लिंक हुने टाइपको जुन हुन्छ, त्यो भनेको चाहिँ के हुन्छ, एकदम ठूलो एरियामा चाहिँ कनेक्ट हुने टाइपको के हुन्छ, त्यो वान हुन्छ। भनेको यहाँ चाहिँ के भयो, एकदम थाउजन्ड्स अफ नेटवर्क्सहरु चाहिँ एकअर्कासँग के भयो, कनेक्टेड भयो। त्यो थाउजन्ड अफ कम्प्युटरहरु चाहिँ इन्टरनेटको थ्रुबाट एकअर्कासँग चाहिँ कम्युनिकेट गर्न चाहिँ के भयो, क्यापेबल भयो थ्रु इन्टरनेट। त्यो नै के हो, एउटा चाहिँ नेटवर्क अफ नेटवर्क्स भनेर भनिन्छ। सो इन्टरनेट टेक्नोलोजी रिफर्स टु द डिभाइसेस पनि हुन सक्छ। इन्टरनेट टेक्नोलोजीमा डिभाइसेसहरु अब कस्तो हुन सक्छ भने हामीले इन्टरनेट टेक्नोलोजी भित्र चाहिँ हाम्रो इन्टरनेट पोसिबल गराउनको लागि हामीसँग डिफ्रेन्ट राउटरहरु हुन्छ हैन, डिफ्रेन्ट चाहिँ डिभाइसेसहरु हुन्छ, सफ्टवेयरहरु हुन्छ। हामीले अब इन्टरनेटको थ्रुबाट युज गर्ने हार्डवेयरहरु, प्रोटोकलहरु हुन्छ। प्रोटोकलहरु पनि हामीसँग एकदम धेरै थरी प्रोटोकलहरु हुन्छ। एक्जाम्पलको लागि इन्टरनेट प्रोटोकल, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, यस्तो धेरै प्रोटोकलहरु हुन्छ। जुन चाहिँ प्रोटोकल नै भन्ने जुन कम्प्युटरको टपिक हुन्छ, त्यहाँ भित्र चाहिँ डिफ्रेन्ट टाइप्स अफ प्रोटोकलहरु पनि पढ्नुपर्ने हुन्छ, जसले चाहिँ के गराइरहेको हुन्छ, धेरै कम्प्युटरहरुलाई चाहिँ एक अर्कासँग चाहिँ के गराइरहेको हुन्छ, कम्युनिकेट गराइरहेको, कनेक्ट गराइरहेको हुन्छ। डाटाहरु सेन्ड गर्न, रिसिभ गर्न इन्फर्मेसन एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा, त्यो पनि फेरि वर्ल्ड वाइड एउटा सानो डिस्टेन्समा भएको कम्प्युटरमा मात्रै हैन, वर्ल्ड वाइड, वर्ल्डको एउटा कुनाबाट चाहिँ अर्को कुनामा रहेको कम्प्युटरमा पनि कम्युनिकेट गर्न पोसिबल गराइरहेको हुन्छ। केले, इन्टरनेटले गर्दा। It includes LAN, WAN, bridges, switches, routers, networks and so on। भनेको जुन इन्टरनेट टेक्नोलोजी भित्र चाहिँ यस्तो धेरै पर्छ। अब हाम्रो चाहिँ जुन हामीले युज गर्ने उसहरुमा चाहिँ इन्टरनेट रिले च्याटहरु, फाइल ट्रान्सफर प्रोटोकलहरु, टेलनेटहरु, यस्तो सबैहरु पनि केमा पर्छ, त्यो सबै चाहिँ पार्ट अफ इन्टरनेट हो। अनि इन्टरनेटको सबैभन्दा ठूलो एउटा पार्ट चाहिँ के हो,
इन्टरनेटको सबैभन्दा ठुलो पार्ट, ठुलो सर्भिस भनेर चाहिँ www लाई बुझिन्छ। इट इज द बिगेस्ट सर्भिस अफ इन्टरनेट। अनि अब इन्टरनेटको फिल्डमा चाहिँ हामीले हेर्ने हो भने, इन्टरनेटसँग रिलेटेड चाहिँ फिल्डमा हेर्ने हो भने, यसमा चाहिँ कसैको करियर अप्सन चाहिँ मान्छेले आफ्नो करियर चाहिँ कस्तो चाहिँ चुज गर्न सक्छ त भन्यो भने पनि अहिले त अब इन्टरनेटमा सबै एकदम नै करियर भएको नै इन्टरनेट फिल्ड, कम्प्युटर फिल्ड भनेर नै चिनिन्छ। नेटवर्क एडमिनिस्ट्रेटर भयो, आइटी म्यानेजर, नेटवर्क सपोर्ट स्पेसियलिस्ट, वेब डेभलपर भन्छ। वेब डेभलपरमै हामीले चाहिँ कति टाइप्स अफ डेभलपर हुन्छ भनिसक्यौँ। फ्रन्ट एन्ड, ब्याक एन्ड, फुल स्ट्याक डेभलपर हुन्छ। फेरि वेब डेभलपमेन्टकै पार्टमा पनि थाउजन्ड्स अफ ल्याङ्ग्वेजहरू चाहिँ छ, धेरै ल्याङ्ग्वेजहरू छ। त्यो सबै ल्याङ्ग्वेजको एउटा स्पेसिफिक डेभलपरहरू हुन्छ, एउटा ल्याङ्ग्वेजमा मात्र स्पेसिफिक भएकोहरू हुन्छ। कसैले मल्टिपल टाइप्स अफ ल्याङ्ग्वेजहरू पनि गर्न सक्ने खालको हुन्छ। अनि त्यस्तै अरू पनि एकदमै कम्प्युटर रिलेटेड अहिले त जबहरू पनि, अनलाइन जबहरू कति अभाइलेबल हुन्छ, त्यो सबै हामीलाई थाहा छ। तर त्यो सबै केले गर्दा नै पोसिबल भएको, द्याट्स अल बिकज अफ नेट अर इन्टरनेट। इन्टरनेटले गर्दा नै पोसिबल भएको। सो इन्टरनेटले चाहिँ अब के गरिरहेछ त, त्यसको चाहिँ एडभान्टेजहरू के भइरहेछ त भनेर हामीले हेर्ने हो भने नै, एउटा अब सोर्स अफ इन्फर्मेसन भनेर पनि हामीले भन्न सकिन्छ। किन भन्न सकिन्छ? इन्टरनेट भनेको एउटा एक्चुअल नेटवर्क अफ नेटवर्क्स हो वेयर अल द इन्फर्मेसन सिचुएटेड। भनेको जति पनि वेबमा इन्फर्मेसनहरू, कसैले इन्टरनेटमा इन्फर्मेसनहरू हालेको छ, पोस्ट गरेको छ, त्यो सबै कुरा चाहिँ आफूसँग नेट कनेक्सन भयो भने हामीले सर्च गरेर हेर्न सकिन्छ। हामीसँग धेरै वेब ब्राउजरहरू छ, क्रोम, त्यस्तै गरेर माइक्रोसफ्ट एजहरू, ओपेराहरू, त्यहाँभित्र चाहिँ अब सर्च इन्जिनहरू छ। हामीले त्यहाँ गएर सर्च गऱ्यो भने हामीलाई चाहिएको मोस्ट अफ द जुन हाम्रो कलेज स्कुलसँग रिलेटेड अथवा केही नलेजको लागि मात्र पनि हामी केही सर्च गर्न खोज्छौँ भने हामीले खोजेको मोस्ट अफ द टपिकहरू चाहिँ के हुन्छ, इन्टरनेटमा अहिले फेला पर्छ। सो इट इज द मेन सोर्स अफ इन्फर्मेसन एन्ड सोर्स अफ इन्टरटेनमेन्ट पनि हो। हामीले म्युजिकहरू सुन्नु पऱ्यो, हामीलाई मुभीहरू हेर्नु पऱ्यो, गेम खेल्नु पऱ्यो भने पनि हामीले इन्टरनेट कनेक्सन गरेर हामी चाहिँ के गर्न सक्छौँ, म्युजिकहरू प्ले गर्न, मुभी हेर्न, गेम खेल्न सकिन्छ। अनलाइन सपिङ गर्न सकिन्छ। अहिलेको मेन एडभान्टेज त अहिलेको जस्तो सिचुएसन, जुन यो कोभिड जस्तो सिचुएसन हेर्ने हो भने त झन् अनलाइन सपिङ त कति चलेको छ। कति भनेको आफ्नो घरमा बसेर हामीले आफूलाई चाहिएको कुराहरू चाहिँ के गर्न सकिन्छ, किन्न सक्यो। इभन अब कुनै ड्रेसहरू, कुनै चाहिँ हार्डवेयरसँग रिलेटेड कुराहरू मात्र नभएर अहिले चाहिँ हामीले हाम्रो चाहिँ किचनसँग रिलेटेड खाद्यान्नहरू पनि के गर्न सकिन्छ, अनलाइन सपिङ गर्न सकिन्छ नेपालकै केसमा पनि। अनि फास्टर कम्युनिकेसन, कसैसँग चाहिँ बोल्नु पऱ्यो, केही चाहिँ इन्फर्मेसनहरू सेयर गर्नु पऱ्यो, केही मेसेजहरू सेयर गर्नु पऱ्यो भने टाढाको मान्छेलाई पनि अहिले के भयो, इन्टरनेट आएपछि चाहिँ लेटरहरू लेखेर पठाउनु पर्ने, त्यो झन्झटहरू केही पनि भएन। एकदमै फास्टर कम्युनिकेसन, त्यो पनि ओल्डको एउटा कुनाबाट अर्को कुनामा भएको मान्छेसँग पनि विदिन मिनट चाहिँ के गर्न सकिन्छ, हामी कनेक्ट भएर कुरा गर्न सकिन्छ। एन्ड सोर्स अफ इन्कम फर मेनी पिपल, कसरी सोर्स अफ इन्कम भयो त भनेको, अनलाइन सब मान्छे अनलाइन बिजनेसहरू गरिरहेको हुन्छ, अनलाइन जबहरू गरिरहेको हुन्छ, जसले चाहिँ अब पढ्न चाहिँ एकदम प्रोग्रामरहरूको फिल्डमा जसले चाहिँ गरिरहेको हुन्छ, उनीहरूलाई त झन् एकदमै सोर्स अफ इन्कम, बेस्ट सोर्स अफ इन्कम नै अहिले इन्टरनेट बनेको छ। भनेको फ्रिल्यान्सरहरू चाहिँ अहिले एकदमै धेरै हुन्छ। फ्रिल्यान्सर भनेको चाहिँ के हो त भनेर हामीले भन्यौँ भने, यो चाहिँ के हो भने, फ्रिल्यान्सर भन्ने बित्तिकै एउटा चाहिँ कमन मिनिङ चाहिँ के हुन्छ भने फ्रिडम टु वर्क फ्रम होम भन्ने हुन्छ क्या। अनि जो चाहिँ अहिले चाहिँ एकदमै बढी बनेको चाहिँ कम्प्युटर फिल्डमा चाहिँ पढिरहेको जो हुन्छ, उनीहरूलाई चाहिँ आफ्नो घरमै बसेर आफ्नो चाहिँ ल्यापटप कम्प्युटर चलाएर चाहिँ जबहरू पाउन एकदमै सजिलो छ। यदि उसँग स्किल छ भने, उसले केही गर्न सक्छ भने, र एकदमै राम्रो इन्कम पनि गर्न सकिरहेको हुन्छ मान्छेले। एन्ड अर्को छ अवेरनेस अफ हेल्थ केयर भनेको, अब अहिले नै अब हामीले कोभिडको सिचुएसनलाई नै हेर्ने हो भने चाहिँ एकदमै धेरै अब हामीलाई
कति कोभिडको एडहरू आइरहेको हुन्छ। हामीले कुनै वेबसाइटहरू अथवा हामीले फेसबुक नै खोल्यौँ भने पनि हामीलाई कति चाहिँ कसरी चाहिँ सेफ हुने, कस्तो उपायहरू अपनाउने भन्ने चाहिँ एकदमै धेरै चाहिँ के भइरहेको हुन्छ, हामीलाई अवेरनेस मेसेजहरू चाहिँ एज अ एड आइरहेको हुन्छ, एज एन एड। अनि अर्को कुरा छ, अब एडभान्टेज त छ धेरै होइन, तर बिसाइड्स द्याट केही त डिसएडभान्टेज पनि होला नि त। इन्टरनेटले केही चाहिँ एफेक्ट पनि गरिरहेको छ क्या। अब त्यो एफेक्ट चाहिँ के गरिरहेको छ, वेस्ट अफ टाइम। मान्छेहरू चाहिँ फेसबुक, इन्स्टा, भाइबर जस्तो सोसियल एपहरू चाहिँ, जुन सोसियल साइटहरू छ त्यो चलाउन थालेपछि चाहिँ के हुने भयो, एकदमै एडिक्टेड पनि हुन थालेको छ कति मान्छेहरू। उनीहरू आफ्नो काम पढाइ नै बिर्सिएर त्यसमै चाहिँ एकदम चाहिँ एडिक्टेड भएर आफ्नो टाइमहरू नै वेस्ट गरिरहेको छ। प्राइभेसी एक्सपोजरको कुरा छ। अब कसैले चाहिँ अब फोटो भिडियोहरू जे पनि आफ्नो प्राइभेसीहरू चाहिँ मान्छेहरूले चाहिँ के गरिरहेछ, एकदम आफै पनि आफ्नो प्राइभेसीहरू चाहिँ त्यहाँ पोस्टहरू फोटोहरू पोस्ट गरिरहेको हुन्छ। आफू जहाँ गयो त्यहीँ चाहिँ अब ट्राभलिङ टु समवेयर भनेर हालिरहेको हुन्छ। त्यो सबै कुरा भनेको मान्छेले के गर्दैछ, कसो गर्दैछ भनेर के भयो, उसको बारेमा सर्च गर्ने, उसको फेसबुक आइडी छ भने आइडी, इन्स्टा आइडीहरू सर्च गर्ने मान्छेलाई सबैलाई थाहा हुने भयो भने अभियसली मान्छेको प्राइभेसी चाहिँ एक्सपोजर भयो। अनि स्प्रेडिङ कम्प्युटर भाइरस, अब इन्टरनेटको थ्रुबाट एकदमै धेरै भाइरसहरू पनि के भइरहेको छ, स्प्रेड भइरहेको छ। प्ल्यागियरिजमहरू हुन्छ, कसैको चाहिँ कन्टेन्टहरू कपी गरेर चाहिँ त्यसलाई चाहिँ पेस्ट गर्ने, आफूले चाहिँ कतै चाहिँ त्यसलाई पोस्ट गर्ने भइरहेको छ। अनि ह्याकिङहरू, सिस्टमहरू ह्याक भएर नै अर्काको डाटाहरू चोर्ने, अनलाइन धम्कीहरू दिने मान्छेहरूलाई। अनि सफ्टवेयर पाइरेसी त अब एकदम, अब नेपालको केसमा त झन् सफ्टवेयर पाइरेसी कति हो कति, किनकि जेन्युइन सफ्टवेयर नै अब नेपालमा एकदमै कम युज गर्छन्। भनेको जुन चाहिँ इलिगल कपी अफ सफ्टवेयर चाहिँ के गरिरहेको हुन्छ, युज गरिरहेको हुन्छ। अनि अर्को चाहिँ हामीसँग के छ भने यो एउटा चाहिँ इन्टरनेट चाहिँ कहिले डेभलप भयो त भन्ने कुरा छ। इन्टरनेट चाहिँ फर्स्टमा डेभलप हुँदाखेरि चाहिँ युनाइटेड स्टेट डिपार्टमेन्ट अफ डिफेन्स डार्पा भन्ने चाहिँ एउटा प्रोजेक्टमा चाहिँ त्यो चाहिँ डेभलप भएको थियो। एन्ड जुन चाहिँ सबभन्दा फर्स्टमा कनेक्ट चाहिँ 1969मा कनेक्ट भएको थियो इन्टरनेट। त्यति बेला चाहिँ इन्टरनेटको जुन फर्स्ट नेम थियो अर्पानेट भनेर चाहिँ नेम भएको थियो फर्स्टमा, पछि आएर चाहिँ त्यो इन्टरनेट भनेर मोडिफाई भयो। एन्ड देन अर्को छ अब अहिलेको हाम्रो मेन टपिक भनेकै जुन हाम्रो डब्लुडब्लुडब्लु छ, वेब टेक्नोलोजी वेब डेभलपमेन्ट भनेर हाम्रो च्याप्टरको नाम नै। वर्ल्ड वाइड वेब चाहिँ स्विजरल्यान्डमा 1999मा डेभलप भएको थियो फर्स्टमा बाई टिम बर्नर्स